स्वागत गर्दछु। जतिजनाहरू नयाँ हुनुहुन्छ, यो हाम्रो डिभोसन हो जहाँनिर हामी धेरै वचनहरू सिक्ने गर्छौं। विशेष हामीले यो दिनहरूमा पावलको यात्रालाई हामीले हेरिरहेका छौं। विशेष अघि एउटा गीत गाइरहेको थियो सुरुमा, आजको वचन र त्यो गीत चाहिँ ठ्याक्कै मिल्छ। जसरी येशू ख्रीष्टको जीवनीलाई जब हामी हेर्छौं, येशू ख्रीष्टको जीवनीमा यति साह्रो चोट दुःख, उहाँको जीवनीमा यति धेरै संकष्ट, मानिसहरू जति नै धेरै के भन्नु प्रेम गरे पनि, जति नै धेरै माया गरे पनि, जति नै धेरै असल कुराहरू गरे पनि, जहिले पनि विरोध, जहिले पनि उहाँलाई क्रुसमा लैजाने इच्छा, जहिले पनि उहाँलाई चाहिँ सक्नुपर्छ, संसारबाट बिदा दिनुपर्छ भन्ने स्थितिमा मानिसहरू थिए। र आज बेलुका पनि हामी अघिको गीत जस्तै पावलको सेवकाईको यात्राहरूलाई हामी हेरिरहेका छौं। आज बेलुका पनि हामी विशेष पावलको सेवकाईको अन्तिम विदाईको कुराहरू, मृत्यु हुनुभन्दा अगाडि हामीले गएको 20 अध्यायमा हेरिरहेका थियौं। एफिससका विश्वासीहरूलाई उसले एउटै शब्द भन्दै थिए कि अबदेखि मेरो मुख तिमीहरूले देख्न पाउने छैनौ, यो मेरो सायद अन्तिम होला तिमीहरूसँग भेट, अब तिमीहरूसँग कहिले पनि भेट हुनेवाला छैन, तिमीलाई म देख्दिन होला भनेर उसले विदाईको कुराहरू सुनाएका छन्। विशेष आजको वचन यो 21 अध्यायको थीम चाहिँ के रहनेछ भने, मैले यसरी दिएको छु 21 अध्यायको थीम चाहिँ कि पावल चाहिँ प्रभुका जनहरूले चाहिँ कति धेरै संघर्ष गरेका छन् प्रभुको सुसमाचार तपाईं र मेरो अगाडि ल्याउनका लागि। हामीले आजको वचनबाट यो कुराहरू सिक्न सक्छौं। तपाईं र मेरो अगाडि सिंगो बाइबल ल्याउनको लागि कति धेरै मानिसहरूले संघर्ष गरे, कतिजनाले मृत्यु खप्नु परेको छ, स्वयं येशू पनि मृत्युमा पर्नु पर्यो। पावल अनि प्रभुका दासदासीहरूले कति धेरै हामीले ट्रेनिङहरू गर्दा सुनिरहेका थियौं। यो कुराहरू ऐतिहासिक रूपमा तपाईहरुले फोनमा गुगलमा सर्च पनि गर्न सक्नुहुन्छ। अनि यसरी नै ऐतिहासिक पुस्तकहरू पढ्नु भयो भने पनि कतिजनाहरूले यो पुस्तकलाई गुफाउदी लुकाएर, हैन, माटो मुनि खनेर लुकाएर विभिन्न कुराहरूमा राखेर जहाँनिर मानिसले भेटाउन सक्दैनन् त्यस्तो कुराहरू भित्र लगेर पनि आज सुसमाचार हाम्रो बीचमा ल्याइदिनु भएको छ। अनि यही कुरालाई आज हामी हेर्नेछौं प्रभुका दास पावलको जीवनबाट, जसले यति धेरै पुस्तकहरू लेखिकन आज हाम्रो बीचमा छोडिदिनु भएको छ र उहाँको जीवनको संघर्षलाई हेर्नेछौं। विशेष आजको चाहिँ विशेष अन्तिम भाषण, अन्तिम कुराहरू उसले गरेका छन्। उनको यात्राहरू अब टुङ्गिँदैछ, उसलाई पक्रेर चाहिँ अब जेलखानामा लाने निर्णय गरिरहेका छन्। प्रभुको दासहरूले अगमबाणी गर्नु भएको छ कि तपाई नजानुहोस् यरुशलेममा, तपाई नजानुहोस् भन्दा पनि उसले एउटै कुरो भन्छन्, म जान आवश्यकता छ किनकि मैले यो कुरा गर्नुपर्छ भनेर। र प्रार्थना गरेर सुरु गर्छु। अब हामी प्रार्थना गरेर सरस्वती यसको हेर्नेछौं यो अध्यायले के भन्छ भनेर, अनि त्यहाँदेखि हामी अध्ययनमा जानेछौं। प्रार्थना गरेर सुरु गर्नेछौं। हाम्रो हृदयको आँखाहरू परमप्रभुले, हृदयका कानहरू, विचारहरू हाम्रो दिमागलाई विशेष केन्द्रित गराउनुहोस् भनेर हामी प्रार्थना गरेर सुरु गर्नेछौं। परमेश्वर बुवा, आज बेलुकाको विशेष हाम्रो वचन प्रभु हामी पाठ गर्न गइरहेका छौं। तपाईको दासको जीवनीलाई हामीले हेर्न गइरहेका छौं। प्रभु विशेष गरेर तपाईको वचनलाई प्रभु बोल्न त्यतिकै सजिलो छैन। तपाईको दासहरूको जीवनीलाई म जस्तो काम नलाग्ने व्यक्तिले व्याख्या गरे भने त आज त्यो एउटा कुनै पनि मोलको हुँदैन। तपाईको दासले त यति धेरै दुःख गरिकन मानिसहरू पीडा सही मानिसहरूद्वारा यति साह्रो नराम्रो स्थितिमा पुर्याएर, मृत्युसम्म पुर्याएर, नराम्रो थोकहरू, नराम्रो कुराहरूदेखि हरेक कुराहरू हुँदै आज हाम्रो सम्मानमा प्रभु हाम्रो जीवन, हाम्रो
अहिलेको पिढीसम्ममा तपाईँको वचन ल्याउनका लागि यति धेरै सङ्घर्ष गर्नुभएको छ। प्रभु तपाईँको दासहरूलाई हामी धन्यवाद दिन्छौँ, तपाईँका जनहरूको लागि हामी धन्यवाद दिन्छौँ जसले आजको दिनसम्म हामीले तपाईँको जीवित वचन पढ्ने मौका पायौँ। यो सुन्दर पुस्तक बाइबललाई आज हाम्रो बिचमा ल्याइदिनु भयो। धन्यवाद विशेष तपाईँको दास पावल जसले आज सुसमाचारका पुस्तकहरू 13वटा पुस्तकहरू लेख्नु भएको छ। धन्यवाद विशेष आज तपाईँको दासको जीवनीलाई हामी हेर्छौँ। प्रभु तपाईँले हाम्रो हृदयको आँखाहरू गरिदिनु होस् ताकि हामी पनि पावल जस्तै जीवन एउटा स्वच्छ जीवन जिउन सकौँ। प्रभु धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद येशू प्रभुको नाममा। विशेष आज धेरैवटा चुनौती हामीले पाउन सक्छौँ पावलको जीवनबाट, र तपाईँहरूले यो चुनौतीहरूलाई साधारण ठान्नु हुँदैन। आज बेलुकाको चुनौती र यहाँहरूले पनि यो अवस्थाबाट सेवकाईबाट जाँदै हुनुहुन्छ भने, यो अवस्थाबाट तपाईँहरू गुज्रिँदै हुनुहुन्छ भने तपाईँहरूलाई पनि एउटा के भन्नु सामर्थ पाउनुहुन्छ। पावलको जीवनबाट हामी हेर्नेछौँ। जब 20 अध्यायको जब हामी अन्तिमतिर जब हामी हेर्छौँ भने पावलले यस्तो कुराहरू गरेका छन्। अब एफिससका मण्डलीका एल्डरहरूलाई बोलाएर उसले उसको अन्तिम भाषण हुँदैछ। अब म बिदा हुँदैछु तिमीहरूदेखि, अब म तिमीहरूसँग भेट हुनेवाला छैन, यो मेरो सायद तिमीहरूसँग मुख हेर्ने अन्तिम अवसर हो। अब तिमीहरूले मेरो कहिले पनि मुख हेर्न पाउँदैनौ भनेर उसले भन्दैछन्। सायद हामीलाई लाग्छ, कसैले हामीलाई यसो भनौँ भने हाम्रो हृदय यति साह्रो छिया हुन्छ, हाम्रो हृदयहरू यति साह्रो दुख्छ। अब प्रेम गरेको मान्छे, प्रभुको सुसमाचार लिएर जाने मान्छे अब तिमीहरूले मलाई कहिले पनि भेट्दैनौ भन्दै गर्दा हाम्रो हृदयहरू कस्तो हुन्छ होला। मण्डलीहरू कति धेरै निराशित भएको थियो होला। प्रभु जसले हामीलाई बचायो, प्रभुमा जसले हामीलाई ग्रहण गरायो, अब हामीले कहिले पनि भेट्दैनौँ। उनीहरूको जीवनमा कस्तो भएको थियो होला। उनीहरूले यहाँनिर 20को त्यहाँनिर 36 देखि 38सम्म हामी हेर्छौँ भने उनीहरू यति धेरै खुबै रुए भनेको छ। उनीहरूले अन्तिममा प्रार्थना गरेर बिदा गरिदिए र उनको अन्तिम आवाज नै यो थियो कि अब म तिमीहरूबाट बिदा हुँदैछु, तिमीहरूको मुख म हेर्न पाउनेवाला छैन होला। अनि उनले एउटै कुरा गर्दछन्, विश्वासमा सामर्थ्य हुन तिमीहरू हुनुपर्छ, तिमीहरू बलियो हुनुपर्छ, सामर्थ्यवान हुनुपर्छ। र विशेष गरेर अब हामी 21 को सरस्वती हामी हेर्नेछौँ अनि त्यहाँदेखि हामी विशेष पढ्न जानेछौँ। 1 देखि हामी 7 सम्म त्यहाँनिर पढ्छौँ भने पावलको विदाई छ। पावल चाहिँ विशेष यात्रा गरेर टुरोसका विश्वासीहरूसँग उनको भेट हुन्छ। त्यहाँनिर उनको यात्रा गरेर जाँदै गर्दाखेरि विभिन्न ठाउँहरूमा ऊ पुग्छ, तर उसको अन्तिम गन्तव्य चाहिँ टुरोसका विश्वासीहरूसँग उनको भेट हुन्छ। अनि त्यहाँनिर पावल र टुरोसका विश्वासीहरू मिलेर प्रार्थना गरेर उनी टुरोस देखि उनी बिदाई हुन्छन्। 1 देखि 7 पदसम्म छ यो कुराहरू। अनि टुरोसमा त्यहाँनिर उनीहरूको प्रार्थना हुन्छ विश्वासी जनहरूसँग र उनीहरू बिदा भएर टुरोसदेखि फेरि टोलेमाइस भन्ने ठाउँमा उनी आइपुग्छन्। टोलेमाइसमा चाहिँ एकजना उनका साथी थिए जो चाहिँ फिलिप, हामी प्रेरितको किताबमा अस्ति हामीले पढिरहेका थियौँ। उनको एकजना साथी थिए अथवा उनका सँगी सेवक थिए जसलाई चाहिँ के भन्नु, उनी चाहिँ पावल अनि पत्रुस अनि यूहन्नाको सेवकाईमा जसलाई चाहिँ उनलाई अभिषेक गरिएको थियो र उनी एउटा सँगी दास पनि थिए। उनीसँग भेट हुन्छ कैसरियामा, टोलेमाइसको बसाइमा कैसरियाका फिलिपसँग उनको भेट हुन्छ। सबैभन्दा राम्रो कुरा चाहिँ फिलिपले चाहिँ उसको परिवारलाई यति साह्रो राम्रो गरेर हुर्काएको थिए। हामी हेर्न सक्छौँ तिनका अविवाहित छोरीहरूलाई यति साह्रो उनले हुर्काएको थिए प्रभुमा कि बाइबलले हामीलाई भन्छ ती 4 जना छोरीहरू चाहिँ अगमवक्ताहरू थिए, अगमवाणी बोल्थे उनीहरू। फिलिपले चाहिँ साँच्चीकै एउटा के भन्नु इसाई परिवार उनले निर्माण गरेका छन्। र विशेष गरेर आजको चुनौती यो पनि हुन्छ
कि हाम्रो परिवार, हाम्रो मण्डली, हाम्रो जीवनमा पनि फिलिप जस्तै एउटा के भन्नु आफ्नो छोराछोरी मण्डली चाहिँ एउटा के भन्नु ईश्वरीय परिवार, ईश्वरीय मण्डली बनाउनका लागि हामीलाई पनि आह्वान फिलिपको जीवनबाट हामी सिक्न सक्छौं। फिलिपले उसको जीवनबाट हामी हेर्न सक्छौं कि फिलिपको अविवाहित 4 छोरीहरू थिए जसले चाहिँ अगमवाणी बोल्दथे। यो कुराहरू हामी अलिक तल पाउन सक्छौं। जब फिलिपदेखि उनी बिदा हुन्छन्, उनी चाहिँ उनको फेरि भेट चाहिँ अगाबस भन्ने एकजना प्रभुको अगमवक्तासँग भेट हुन्छ। अनि अगमवक्ता अगाबस भन्नेले चाहिँ दासले भन्नुहुन्छ तपाईँ नजानुहोस्। उनले एउटा उदाहरण पनि दिन्छन्। उनले रुमाल लिन्छन्, पावलको रुमाल लिन्छन्, उसको कपडा, उसको खास्टो लिन्छन्, अनि त्यो खास्टोले उसको हात आफ्नै हात बाँध्छन्। अनि त्यहाँनिर के हुन्छ भने उसले अगमवाणी बोल्छन्, हेर्नुहोस् पावल प्रभुको दास, तपाईँ चाहिँ अब कैदमा पर्दै हुनुहुन्छ, प्लिज नजानुहोस् यरुशलेम। अब यरुशलेममा तपाईलाई बिदा के भन्नु मार्नेछन्, नजानुहोस्, तपाईलाई पक्रनेछन्, जेलमा लगाउनेछन्, तपाईलाई ताडना दिनेछन्, नजानुहोस् भन्छन्। तर पावलले एउटै कुरो भन्छन् कि येशूको नाउँमा कैदमा पार्नु त के, पार्नु मात्र होइन, पर्नु मात्र होइन, यरुशलेममा म मर्न पनि तयार छु। किनकि पावललाई अगाडि नै परमेश्वरले अगुवाई गर्नु भएको थियो। परमेश्वरले चाहिँ यरुशलेममा लाँदै हुनुहुन्थ्यो। उहाँलाई थाहा थियो, अगमवाणीद्वारा भन्नु भएको थियो कि त यरुशलेममा जानुपर्छ, तेरो खाँचो छ, यरुशलेममा त पुग्नु पर्छ भनेर परमेश्वरले अगाडि नै भन्नु भएको थियो। तर त्यहाँनिर अगाबसले भन्छन् नजानुहोस्, किनकि तपाईँ त्यहाँ जानु नै तपाईको पक्राउ पर्नु हो, तपाईलाई पक्रेर जेलमा लगाउनेछन्, नजानुहोस् भन्दाखेरि उसले भन्छन् मलाई केही छैन, म बरु येशूको नाममा कैद पर्नु मात्र होइन, तर म मर्न पनि तयार छु। यो पनि हामीलाई चुनौती छ। के आज हामीले यो भन्न सक्छौं? के आज हामीले यो कुराहरू निर्णय लिन सक्छौं हाम्रो जीवनमा? सुसमाचारको खातिर मैले अघि भन्दै थिएँ, धेरैजनाहरूले बलि गर्नु भएको छ। प्रभुका दास दासीहरूले आफ्नो जीवनलाई मृत्युमा पुर्याउनु भएको छ। धेरै प्रभुका चेलाहरूले, जसले आज हामीलाई बाइबल ल्याउनका लागि, हाम्रो हातमा पुर्याइदिनका लागि, हाम्रो हातसम्म आज ल्याउनका लागि धेरैजनाले जीवन बलि दिनु भएको छ। यी व्यक्तिहरूले मात्र बोलेनन्, कतिजनाहरू जिउँदै जलाइनु पर्यो, कतिजनाहरू जिउँदै काटिनु पर्यो, जिउँदै क्रुसमा टाँगिनु पर्यो, जिउँदै हिर्कारा मारे, जिउँदै काटेर मारे, यूहन्नाको शिरको टाउको काटे चाहिँ प्रभुका चेलाहरू धेरैजनाको बलि भएका छन्। र के हामी यो भन्न तयार छौं? हामी कतिचोटि मुखले मात्र बोल्छौं, तर कतिचोटि हाम्रो व्यवहार, इभन म आफै पनि अनि तपाईहरु सबैलाई विशेष आजको वचनको चुनौती यो पनि छ। अहिले हामी पढ्दै जाँदाखेरि फेरि पनि यो चुनौतीहरुलाई हामी दोहोर्याउने छौं। त्यहाँदेखि उनी यरुशलेमको यात्रामा अब थिए, उनी यरुशलेमको यात्रामा उनी लाग्छन्। त्यहाँदेखि उता चाहिँ उनी यरुशलेमको यात्रामा लाग्छन् र उनी साइप्रस भन्ने ठाउँमा पुग्छन्। या साइप्रस भन्ने ठाउँमा जब पुगे, उनले पुरानो चेला, उनको पुरानो मित्र मनासोस भन्नेको घरमा आइपुग्छन्। त्यहाँनिर उनी आएर उनीसँग भेटघाट हुन्छ, उनीसँग बातचित हुन्छ, प्रभुको सेवकाईको बारेमा, प्रभुले कस्तो काम गर्दै हुनुहुन्छ यी कुराहरूको बारेमा, प्रभु अन्य जातिहरूले कति प्रभुमा विश्वास गरे यस्ता कुराहरू उनीसँग गफगाफ हुन्छ। उनले त्यही बिसाउँछन्। अब उनको यरुशलेमको यात्रा त्यहाँदेखि सुरु भइसकेको छ। तर यहाँनिर याकुब र एल्डरहरूको सेवकाईको बारेमा उसले जब सुन्छ, पावलले सुन्नुभयो कि अन्य जातिहरूले प्रभुलाई कति विश्वास गर्नु भएको छ, कति धेरै उनीहरूले प्रभुको वचन सुनाएका छन्, उनीहरूको सुसमाचारले के काम गरेको छ, यी कुराहरू जब पावलले सुन्छन् साच्चै उनी आशिषित हुन्छन्। हामीले पास्टर बुवाले देखाइरहनु भएको छ कि पावलको यात्राहरू कस्तो रहेको छ। हेर्नुलाई यो सब
सबै कुदेको रातोलाई चाहिँ पावलको यात्रा। हामी त यो देशहरूमा खुट्टाले हिँडेर हो हुनु थियो भने हामी कहिले पनि सक्दैनौँ, तर पावलले म मरे पनि प्रभुकै, जे पनि परम प्रभुको, जे भए पनि म परम प्रभुको भनेर उनी आफ्नो परिवार, शाखा सन्तान, आफ्नो हरेक कुराहरू त्यागेर मरे पनि म प्रभुको लागि मर्छु भनेर उनी निक्लिएका छन्। अब अन्तिममा पावलको पक्राउ परेको छन्। पावल पक्राउ परे किनकि अन्य जातिहरूले दोष लगाए कि पावल चाहिँ अब के भन्नु व्यवस्थाको विरुद्धमा गयो, के भन्नु यहुदीहरूको धर्मको विरुद्धमा गयो, मानिसहरूको विरुद्धमा छ नि भनेर पक्राउ हुन्छ। मैले अलिकति अगाडि त्योभन्दा उनको अन्तिम विदाईको भाषण छ अन्तिममा, त्यो पदहरू टुङ्गिन पाउँदैन अन्तिममा। तर जब हामी हेर्दै जान्छौँ भने परमेश्वरले उसको जीवनमा कसरी काम गर्नुभयो, कस्तो कुराहरू गर्नुभयो, परमप्रभुले कहाँबाट उसलाई छुडाएर ल्याउनु भयो, ऊ कस्तो थियो व्यक्ति, उनले आफ्नो भाषणमा सबै सुनाएका छन्। अनि त्यो भाषण सके पछाडि चाहिँ अझै पनि के भन्नु मानिसहरूले प्रभुको सुसमाचार सुनेर उसलाई कैदबाट छोड्नु होइन, झन् साह्रो चिच्याए। उनीहरूले भन्न थाले जबसम्म पावललाई मारिँदैन तबसम्म हामी भोकै बस्छौँ, हामी पिउँदैनौँ पनि, हामी बरु मर्छौँ, पावललाई नमारिकन बरु हामी केही पनि खाँदैनौँ भनेर उनीहरू अनसन बसे। अनि उनीहरूको एउटै माग थियो, पावललाई नमारुन्जेलसम्म हामी खाँदैनौँ पनि पिउँदैनौँ पनि। जब 22 अध्यायमा तपाईँले हेर्नुहुन्छ उनीहरूको एउटै मात्र उद्देश्य त्यही थियो। अनि जब मानिसहरूको यो देखा परे उनीहरूका के भन्नु उनीहरूका लिडरहरू पनि ती मानिसहरूकै सपोर्टमा गए। ऊ मानिसहरूकै के भन्नु अब जस्तो कुनै पनि देशमा जनताले माग गर्छ भने त्यो कुराहरू केही नहुँदाखेरि अन्तिममा त्यो कुराहरू पुरा गरिदिनुपर्छ। र त्यो कुराहरू चाहिँ अन्तिममा भएन भने चाहिँ के हुन्छ भने त्यहाँ ठुलो लडाइँ पर्छ त्यो देशभरि। तर यहाँनिर समाधान त्यो देशको परिस्थिति, त्यो ठाउँको परिस्थितिलाई समाधान गर्नको लागि अन्तिममा गएर पावललाई चाहिँ रोमको जेलमा पुर्याइयो। र रोमको जेलमा पनि उनले प्रभुको सेवकाईहरू धेरै सुसमाचार सुनायो अनि यसरी उनलाई मृत्युसम्म पुर्याइयो र उनी मृत्युमा पुगेका छन्। जो चाहिँ हामी 21 अध्यायमा पढ्दैनौँ, 22, 23, 24, 25 हुँदै हामी गएर अन्तिममा त्यो कुराहरू हेर्दै जानेछौँ। तर आज हामी विशेष उनको यात्राको बारेमा पढ्नेछौँ र सुरु गर्नेछौँ। मैले भनिसकेँ, अब मैले धेरै एक्सप्लेन गर्नु पर्दैन यति भने पछाडि, अनि तपाईँहरूलाई सजिलो हुन्छ भनेर मैले सबै कुराहरू भनिसकेको छु। उनीहरूसँग बिदा भई 1 पददेखि पढ्दैछु 21 अध्यायको। उनीहरूसँग बिदा भई हामी जहाजबाट चढेर सिधै कोसमा पुग्यौँ र भोलिपल्ट रोडासमा र त्यसबाट पटारमा आइपुग्यौँ। अनि फोनिकियामा जाने एउटा जहाज भेटाएर हामी त्यहाँबाट चढेर गयौँ। अघि यहाँ उनीहरू बिदा भई भनेको चाहिँ माथि एफिससदेखि उनीहरू बिदा भए, उनीहरू सबैजना रोए, उनीहरू प्रार्थना गरे, समुद्रमा के भन्नु त्यो एउटा के भन्नु त्यो समुद्रको किनारमा उनीहरू भेला भए, प्रार्थना गरेर उनी बिदा भए। अनि त्यहाँदेखि चाहिँ उनीहरू बिदा भइसके पछाडि उनीहरू जहाजमा चढेर उनीहरूको यात्रा भयो। 3 पदलाई म पढ्दैछु। जब साइप्रस देखा पर्यो तब त्यहाँबाट देब्रीतिर पारी सिरियातर्फ लगेर टुरोसमा उत्रियौँ। यहाँ किनभने जहाजका मालसामान त्यहाँ उतार्नु परेको थियो। चेलाहरूलाई खोजी फेला पारेर तिनीहरूसँग हामी 7 दिन त्यहाँ बस्यौँ। पावल यरुशलेममा नजानु भने तिनीहरूले पवित्र आत्माद्वारा भने। त्यहाँबाट हाम्रो हिँड्ने बेला भएपछि हामी बिदा भएर आफ्नो यात्रामा निक्ल्यौँ। आफ्ना जहाज बालबच्चा समेत तिनीहरू जम्मै हामीलाई सहर बाहिरसम्म पुर्याउन आए। हामीले समुद्रको किनारमा घुँडा टेकी प्रार्थना गर्यौँ र एउटा अर्कासँग बिदा भयौँ। तब हामी जहाजमा चढ्यौँ र तिनीहरू चाहिँ आफ्नो घरमा फर्के। आमेन। प्रभुको दास दासीहरूलाई धन्यवाद होस् जसले पावलको सेवकाईमा ठुलो सहयोग गर्नु भएको छ। उनीहरूलाई अगाडि नै पवित्र आत्माद्वारा देखाउनु भएको थियो कि उनी चाहिँ जानु मिल्दैन किनकि त्यहाँनिर समस्या हुन्छ। तर अहिले हामी त्यो
किन उनी जानै पर्छ भनेर भन्दैछन्। अहिले हामी पढ्नेछौँ। उनलाई बिदा गरियो, उनीहरू प्रार्थना गरे, समुद्रको किनारमा उनीहरूको बिदा भयो अनि उनीहरू प्रार्थना गरे अनि त्यहाँदेखि उनीहरू आफ्नो घर फर्के। सायद यहाँनिर लेखिएको छैन उनीहरूको हृदयहरू कति छिया छिया भएको थियो होला, पवित्र आत्माले भन्नुभएको थियो यस्तो कुराहरू हुन आउँदैछ भनेर। तर स्टिल यहीँबाट पनि हामी बुझ्न सक्छौँ प्रभुको सुसमाचारको लागि उसले यति धेरै सङ्घर्ष गरेको छ। म मर्नु पर्दैछ भनेर थाहा छ, पवित्र आत्माले बोलिसक्नु भएको थियो यस्तो हुन्छ है तिमीलाई भनेर भन्नुभएको थियो। उसको जीवनमा परमेश्वर आफै पनि बोल्नु भएको थियो। तर उसले जुनै पुस्तकमा पनि हेर्छौँ भने उसले लेखेका पुस्तकहरूमा हेर्छौँ भने कि मलाई मर्नु लाग्छ जिउनु भन्दा त म मर्छु बरु ख्रीष्टको सुसमाचारको लागि। उसले यसरी नै जहिले पनि आफ्नो दृढता, उनको साहसीपना, उसको प्रभुतिरको जब 22 अध्यायमा हामी फेरि पढ्छौँ, जब हामी हेर्छौँ उसले भनेका छन् म कस्तो थिएँ तिमीलाई थाहा छ, म कुन अवस्थाबाट आएको थिएँ, मैले प्रभुका जनैलाई कति सताए भन्ने कुरोहरू तिमीहरूलाई थाहा छ, यो कुरोहरू तिमीहरूले छर्लङ्ग दिए म को हो भनेर तिमीले चिनेका छौ, म त्यस्तो अवस्थाबाट आएको, तर अहिले सुसमाचारको लागि म मर्न तयार छु, तिमीले मलाई जे गरे पनि हुन्छ उसले भन्दछन्। अब 7 देखि म पढ्दैछु। टुरोसबाट समुद्र यात्रा गरी हामी टोलेमाइसमा आइपुग्यो। अघि मैले भन्दै थिएँ उनी टोलेमाइसमा आइपुगे। त्यहाँ भाइहरूलाई अभिवादन गरी तिनीहरूसँग एक दिन बस्यौँ। भोलिपल्ट हामी बिदा भएर कैसरियामा आयौँ र प्रचारक फिलिपको घरमा बस्यौँ। ती 7 जना मध्ये एकजना थिए र हामी तिनीसँग बस्यौँ। अगमवाणी बोल्ने तिनका 4 जना अविवाहित छोरीहरू छन्। हामीले कसरी आफ्नो परिवारलाई तयार गर्दैछौँ, हाम्रो छोराछोरीहरू, हाम्रो परिवार, हाम्रो मण्डलीलाई कसरी तयार गरिँदैछ। यहाँनिर पावल जब फिलिपलाई ट्रेनिङ गरे, फिलिप यति साह्रो दह्रो छ, यति साह्रो शक्तिशाली छ, उनको परिवारदेखि लिएर हरेक कुराहरू साहसी छ। अनि यहाँनिर उनी आइपुगे। उनको यात्राको के भन्नु एउटा बस्ने ठाउँ उनले फिलिपलाई छाने अनि फिलिपको घरमा उनले त्यो के भन्नु बिताउने मौका परमप्रभुले उसलाई दिनुभयो। उनी पनि एक ती 7 मध्ये जसलाई उनीहरूले छानेका थिए, प्रभुको सेवकाईको लागि उनले छानेका थिए। अनि ती फिलिप थिए र ती फिलिपलाई उनको भेट भयो। उनी पनि एक प्रभुका सच्चा दास थिए र उनीसँग उनको भेट भयो। अब हामी 10 पददेखि हेर्नेछौँ। हामी त्यहाँ केही दिन बस्दा यहुदियाबाट अगबस नाउँका एकजना अगमवक्ता आए। उनले हामी कहाँ आएर पावलको पटुका लिए आफ्नो हात खुट्टा बाँधेर भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जुन मानिसको हो त्यसलाई यरुशलेममा यहुदीहरूले यसै गरी बाँध्नेछन् र अन्य जातिहरूको हातमा सुम्पिदिनेछन्। यहाँनिर अगबस भन्ने प्रभुका छोरा अगबस भन्ने आएर उसले भन्दछन्, हेर्नुहोस् उसकै आफ्नो पटुका लिइसके पछाडि भन्दछन् तपाईँलाई यसरी नै बाँध्नेछन्, पवित्र आत्माले यो कुरा मलाई देखाउनु हुँदैछ उसले भन्दछन्। अगबसले गरिएको अगमवाणीलाई पनि उसले के भनेका छन् अहिले हामी हेर्नेछौँ। यो कुरा सुनेर हामी र त्यस ठाउँका मानिसहरू मिलेर तिनलाई यरुशलेम नजानुहोस् भन्ने बिन्ती गर्यौं। तर पावलले जवाफ दिए, तिमीहरू यसरी रोएर मेरो मनलाई किन छिया छिया पार्छौ? यहाँ कत्रो रुवाई होला कि प्रभुको दासले भनिरहनु भएको छ, अब तपाईँ मर्दै हुनुहुन्छ, तपाईँलाई पक्रेर अब जेल खानामा लाउनेछन्, तपाईँको अन्तिम सायद त्यही हुन्छ होला भनेर प्रभुका जनहरूले सम्झाएका थिए। जब यो कुराहरू पावलले सुन्दछन्, उसको डेस्टिनीलाई एउटा भङ्ग गरे जस्तै उसको हृदयमा लाग्न थाल्यो कि तपाईँहरू किन यति धेरै रुनुहुन्छ कि मलाई जानु दिनु हुँदैन, किन मेरो मनलाई तिमीले छिया छिया पार्छौ? उनले भन्छन् एउटै कुरा, प्रभु येशू ख्रीष्टको निम्ति कैदमा पर्नु मात्र होइन तर यरुशलेममा मर्न पनि म तयार छु। किन मेरो मनलाई छिया छिया पार्छौ? यति मात्र होइन, म मर्न पनि तयार छु, तिमीहरू रुनु पर्दैन मेरो लागि। येशू ख्रीष्टले जसरी भन्नुभयो, तिमीहरू मेरो निम्ति नरो,
तिमीहरूका बालबच्चा तिमीहरूको परिवारको लागि रह, मेरो लागि नरहौ भनेर भन्नुभयो। त्यसरी नै पावल भन्दछन् मेरो मनलाई तिमीले छिया पार्ने काम नगर। उनको अडिग, उनको सङ्घर्ष आजको दिनहरूमा हामीले यही कुरा लिनुपर्छ। हामीले कसरी हाम्रो इसाईको दौडलाई हामीले कसरी लिएका छौँ। कुनै कुराले हामीलाई छेक्छ, कुनै कुराले हामीलाई लडाउँछ, कुनै कुराले हामीलाई अल्झाउँछ भने यो कुराहरू हामीले निर्णय गर्नुपर्छ कि यति मात्र होइन, योभन्दा पनि अझै धेरै म प्रभुको काम गर्नेछु। यो सानो कुराले मलाई अल्झाउन पाउँदैन। उनी एउटै कुराहरू भन्दछन्। हामीले यो पढ्दै गर्दाखेरि त्यहाँनिर हामीले के भन्नु चित्र बनाउन सक्छौँ, त्यहाँनिर हामीले एउटा भिडियो बनाउन सक्छौँ कि उनीहरू कति धेरै रुए होला, पावललाई कति धेरै सम्झाए होला। यहाँ बाइबलमा सबै उल्लेख गरिएको छैन, तर यो उनीहरू रुनुको पछाडि उनीहरूले कति धेरै सम्झाए होला, उनीहरूले कति धेरै भने होला नजानुहोस् भनेर। तर उनी एउटै कुरा भन्दछन् कि म जानु आवश्यकता छ भनेर। म बरु मर्न पनि तयार छु प्रभुको सुसमाचारको लागि। तपाईँ र मेरो हातमा प्रभुको वचन ल्याइदिनका लागि उनी आफ्नो जीवनलाई पनि बाजीमा राखेका छन्। यहाँनिर हामी हेर्छौँ, अझै हामी तल पढ्दै जानेछौँ। हाम्रो पुगेका छौँ हामी 14 पदमा। तिनलाई मनाउन नसक्दा प्रभुको इच्छा पुरा होस् भनी हामी चुप लाग्यौँ। ती दिनपछि हामी तयार भयौँ र यरुशलेम तर्फ लाग्यौँ। हाम्रो साथमा कैसरियाका कुनै चेलाहरू पनि गए र तिनीहरूले हामीलाई साइप्रसका एकजना पुरानो चेला मनासोस भन्नेको घरमा ल्याए। तिनी कहाँ हामीलाई बस्नु परेको थियो। उनको यात्रा जब त्यहाँबाट बिदा भए, त्यहाँदेखि पछाडि उनी मनासोस भन्ने व्यक्तिको घरमा आइपुगे। अब उनी पावल चाहिँ अब मनासोसको घरदेखि यरुशलेम जानको लागि उनी रेडी भइसकेका छन्। उनी यति धेरै हृदयमा यति साह्रो शक्ति, पवित्र आत्माको शक्ति उनमा पाएको छ। उनीमा डर छैन, उनीमा निराशा छैन, उनीहरूमा त्रास छैन। उसलाई कहिले पनि लागेको छैन कि म मर्दैछु भनेर। उसले एउटै कुरा सोचिरहेका छन्, म प्रभुको लागि एउटा शक्तिशाली काम गर्छु। त्यहाँनिर गएर धेरै यहुदीहरूलाई प्रभुमा विश्वास गराउँछु, धेरै त्यहाँ प्रभुको सुसमाचारहरू मैले फैल्याउनु परेको छ। 17 पददेखि अनि जब हामी यरुशलेममा आइपुग्यौँ तब भाइहरूले हामीलाई खुसी साथ स्वागत गरे। भोलिपल्ट पावल हामीसँग याकुब कहाँ गए। त्यहाँ सबै एल्डरहरू उपस्थित थिए। तिनीहरूले अभिवादन गरेपछि पावलले तिनको सेवकाईद्वारा अन्य जातिहरूको बीचमा परमेश्वरले गर्नुभएको काम तिनीहरूले एक एक गरी बयान गरे। परमेश्वरको दासलाई महिमा भएको होस्, प्रशंसा भएको होस्। विशेष गरेर पावलको सुसमाचारद्वारा अन्य जातिहरूले प्रभुलाई कति विश्वास गरेका थिए। यहाँनिर प्रभुका दास याकुबले बयान गरेका छन्, तपाईले प्रचार गर्नुभएका कुराहरू, तपाईको सेवकाईद्वारा मानिसहरू अन्य जातिहरू प्रभुमा कति आएका छन्, यो कुराहरू उनी गर्दछन्। यो कुराहरू विशेष हाम्रो इसाई मण्डलीहरूमा पनि यो कुराहरू खाँचो छ। ठाउँ ठाउँमा प्रेरितका शिक्षा, प्रेरित जस्ता व्यक्तिहरू आज हाम्रो इसाई मण्डलीहरूलाई चाहिएको छ। हामी कतिचोटि हामी मण्डलीमा सीमित हुन्छौँ, हामी कतिचोटि संकुचित के भन्नु एउटा सानो सानो कुराहरूमा हामी बसिरहेका हुन्छौँ। तर धेरै ठुलो पावलले जस्तो धेरै ठुलो ठुलो कुराहरू हामीले हेर्नु पर्दछ। मण्डलीहरू स्थापित गर्नुपर्छ, ठाउँ ठाउँमा प्रभुका सुसमाचारहरू हामीले पुर्याउनु पर्छ। उनले धेरैवटा मण्डली स्थापित गरेका छन् विभिन्न ठाउँमा। उनले कहिले पनि यो मेरो हो, यो तेरो हो भनेर उसले भनेनन्। अनि प्रभुको सुसमाचार फैलाइरहे। जहाँ पुग्छन् तपाईँले गर्नुभएको सेवकाईले आज यति मण्डली बाँचेको छ भनेर मानिसहरूले सुनाउँथे। यो सुनेपछि उसको जीवनमा यति धेरै हर्ष, उसको हृदयमा यति धेरै आनन्द आउँथ्यो। यही कुराहरू याकुब र त्यहाँ भएका व्यक्तिहरूले वर्णन गरेका छन्। यो सुनेपछि तिनले परमेश्वरको महिमा गरे। आमेन। परमेश्वरले गर्नुभएका कुराहरू सुनेपछि भने र महिमा गरे। तब तिनलाई भने, हेर्नुहोस् भाइ, यहुदीहरूको बीचमा विश्वास गर्नेहरू हजारौं छन्। व्यवस्थाका कुराहरू उनीहरू सबै जोसिला छन्। उनीहरूले तपाईको बारेमा पनि केही कुराहरू सुनेका छन्। सो के हो भने अन्य जातिहरूको बीचमा बस्ने यहुदीहरूलाई तपाईले मूसालाई त्याग गर्नु र तिनीहरूका बालबच्चालाई खतना नगर्नु र रीतिथिति पालन नगर्नु भनेर सिकाउनु भएको छ अरे। यहाँ हेर्नुहोस्, अब दोष यस्ता कुराहरू यरुशलेममा फैलिएको छ। तपाईले यसो भन्नुभयो अरे। त्यो समयमा जब मानिसहरूले
उनीहरूको पुर्खाको मोसाको बारेमा, अब्राहमको बारेमा, खतनाको बारेमा जब मानिसहरूले भन्थे नि, कसैले अलिकति फाल्टो कुरा गर्यो भने ती मानिसहरूलाई मृत्युमा पुर्याउँथे। त्यस्तो उनीहरू कठोर थिए, जसले चाहिँ मानिसहरूलाई चाहिँ कसैले यसको विरुद्धमा बोल्यो भने उनीहरूले मृत्यु सहनु पर्थ्यो। उनीहरूले के भन्नु, तडपाई मार्ने काम गर्थे। अनि तपाईँले यो सिकाउनु भएको छ अरे, यो हामीले सुनेका छौँ। तपाईँ चाहिँ के भन्नु, व्यवस्थाको विरुद्धमा, उनीहरूको शिक्षाको विरुद्धमा तपाईँ हुनुहुन्छ भनेर हामीले तपाईँको बारेमा सुनेका छन्। उनीहरूले तपाईँको विरुद्धमा गएका कुराहरू तपाईँले उनीहरूको शिक्षाको विरुद्धमा तपाईँले सिकाउनु भएको छ भनेर मानिसहरूले तपाईँलाई पक्राउ पार्नको लागि तयारी हुनुहुँदैछ भनेका छन्। यहाँनिर हामी हेर्छौँ अलिक तल, अब के गर्ने हो, तपाईँ आउनु भएको छ भने उनीहरूले निश्चय सुन्नेछन्, यसकारण जे हामी भन्छौँ सो गर्नुहोस्। भाकल गर्नेहरू 4 जना हामीसँग छ, यिनीहरूलाई लिएर तपाईँ र यिनीहरूका साथसाथै शुद्ध हुनुहोस् र यिनीहरूलाई चाहिने खर्च तपाईँले भरिदिनुहोस् र यिनीहरूले कपाल खैरिउन्। यसरी तपाईँको व्यवस्था पालन गर्नुभएको देखेर तपाईँको विषयमा सुनेको कुनै कुरो सत्य रहेनछ भनी सबैले थाहा पाउनेछन्। अनि तर अन्य जातिहरू जसले विश्वास गरेका छन् तिनीहरू मूर्तिलाई बलि चढाएका थोक, रगत, गला अठ्याएर मारेको पशुको मासु र व्यभिचारबाट अलग रहनुपर्छ भन्ने हाम्रो निर्णय जनाएर हामीले पत्र लेखेका छौँ। तब पावलले ती मानिसहरूलाई लगेर भोलिपल्ट तिनीहरूका साथसाथै आफूलाई पनि शुद्ध गराएर शुद्धिकरणका दिन कहिले पुरा हुने तथा हरेकको निम्ति दिने भेटीको सूचना दिने तिनी मन्दिरभित्र पसे। यहाँ विशेष गरेर उनले सत्य कुराहरू प्रचार गर्दैछन् जो चाहिँ पावल र प्रभुका विश्वासीहरूलाई सही छ, तर जो चाहिँ यहुदी र तिनीहरूका विश्वास गर्ने ती मतका व्यक्तिहरूलाई चाहिँ असह्य छ। यो कुराले गर्दाखेरि चाहिँ कतिवटा कुराहरूमा जोगाउनु खोज्छन्, तर उनी भन्छन् कि सही कुरा सही हो, गलत चाहिँ गलत हो भनेर उनी सम्झौता गर्न मान्दैनन्। उनीहरूले भन्छन् प्लिज यस्तो भनिदिनुहोस् भनेर उनीहरूले आग्रह गर्छन्, तर उनी होइन, यो कुरा सही होइन, यो कुरा सही हो जो चाहिँ हामीले पालन गरिरहेका छौँ। र यो कुराहरूको यहाँ वर्णन गरिएको छ जो अघि हामीले अर्को पोइन्ट हेरिरहेका थियौँ कि तपाईँ चाहिँ यस्तो गर्नुहोस् अनि तपाईँ जोगिनुहुनेछ भनेर उनीहरूले सिकाइरहेका थिए। तर पावल चाहिँ यहाँनिर त्यो कुराहरू सुन्दैनन्, सही कुराहरूमा मात्रै उनी लागि बस्छन्। र अब हामी पावलको पक्राउ भन्ने हामी शीर्षकमा जानेछौँ। र पावलको पक्राउ त्यहाँनिर 27 पददेखि म अलिक छिटो कुद्दैछु। जब 7औं दिन पुरा हुन लागेको थियो तब एसियाका यहुदीहरूले पावललाई मन्दिरमा देखेर सारा भिडलाई उत्तेजित पारेर तिनलाई पक्रे। उनीहरूले यसो भन्दै कराउन लागे, इजरायलका मानिस हो, सहायता गर्नुहोस्, हामीलाई जताततै हाम्रो जाति, हाम्रो व्यवस्था र यस ठाउँको विरुद्धमा शिक्षा दिई हिँड्ने मान्छे यही हो। यति मात्र होइन, यसले ग्रीकलाई पनि मन्दिरमा ल्याएर यस पवित्र ठाउँलाई अशुद्ध पारिएको छ, किनभने यसको अगाडि उनीहरूले एफिससको त्रोफिमस भन्ने एकजनालाई तिनीसँग सहरमा देखेका हुनाले त्यसैलाई पावलले मन्दिरभित्र ल्याएका हुन् भनी उनले ठाने। तर जम्मै सहरमा हलचल भयो र मानिसहरू एकै साथ दौडिँदै आए। उनीहरूले पावललाई पक्रेर मन्दिरमा बाहिर घिस्याउँदै ल्याए र तुरुन्तै ढोकाहरू बन्द गरे र उनीहरूले तिनलाई मार्ने चेष्टा गरिरहेको थियो। तब सारा यरुशलेम खलबलिएको छ भन्ने खबर पल्टनका सेनापतिमा आइपुग्यो र तुरुन्तै सिपाही र कप्तानहरूको साथमा लिएर उनी दौडिँदै आएर उनीहरूले सेनापति र सिपाहीहरूलाई देखे र पावललाई कुट्न छोडे। यहाँनिर हामी हेर्न सक्छौँ कि उनलाई मानिसहरूले पक्रन लागे। उनीहरूले एउटै आवाज थियो, यिनले खलबल बनाए, यिनले झुटो शिक्षा ल्याए, यिनले चाहिँ के भन्नु हाम्रो व्यवस्थाको विरुद्धमा गए, यिनलाई मार्नै पर्छ, यिनी चाहिँ के भन्नु एउटा
हाम्रो संस्कृतिलाई बिगार्ने व्यक्तिहरू कतिजना प्रभुका दास दासीहरू शहीद भएका छन्। यहाँबाट हामी हेर्न सक्छौँ। हामीले पनि देखेका छौँ, हाम्रै समाजमा पनि हामीले देखेका छौँ, हाम्रै वरिपरि पनि प्रभुका जनहरू जसले यति धेरै दुःख सहनु भएका छ सुसमाचारको खातिर, प्रभुलाई पाएको खातिर धेरैजनाहरूले आफ्नो परिवार, आफ्नो मण्डली, आफ्नो शाखा सन्तान, आफ्नो छर छिमेकी, आफ्नो देश त्यागेर हिँड्नु भएको छ। र विशेष गरेर यहाँनिर आउँछौँ भने उनीहरूलाई यति साह्रो कुटे जब पल्टनको सेनापतिले चाल पाए, खैला बैला भएको, उनले जब आए अनि मात्र उनलाई कुट्न छोडे। सायद कति कुटाइ खायो होला उसले। यहाँनिर पनि हामी हेर्न सक्छौँ सेनापति नआउन्जेलसम्म कति साह्रो कुटाइ खायो होला। के भन्नु, त्यहाँ सहरको गेट पनि त्यहाँनिर लागेको छ। र पावललाई यति साह्रो कुटे भनेर लेखिएको छ। कुट्न अनि मात्र जब पल्टनको सेनापति आए अनि कुट्न छोडे, तब ती सेनापति नजिक आएर पावललाई समातेर दुई सांग्राले तिनलाई बाँध्ने हुकुम दिए। यो के हो र यसले के गर्यो भनी सोधे। तब त्यस भिड मध्ये कसैले एक कुरा र कसैले अर्को कुरा गरेर भनेर कराएर उनले यस हल्लाले गर्दा घटना के हो सो थाहा पाउन नसकेकोले पावललाई ब्यारेकमा लैजान भनी आज्ञा दिए। जब पावल भर्याङमा आइपुगे तब धुइरोको हिंसक उत्तेजकले गर्दा सिपाहीहरूले तिनलाई उचालेर लगे। हेर्नुहोस् त कति धेरै पावललाई मार्नको लागि सायद त्यो सिपाहीहरूले उचालेर नलगेको थियो भने त्यति नै खेर मारिसक्थ्यो होला, तर सिपाहीहरूले उचालेर लगेको कारणले त्यहाँनिर हामी हेर्न सक्छौँ 36 भन्छ त्यसलाई सिध्याइदेऊ भन्दै उनीहरू कराए। त्यो भिडले त्यसलाई सिध्याइदेऊ भनेर उनलाई कराउन लागे। अब यहाँनिर मैले तपाईहरुलाई छिटो लगेको कारण हाम्रो समयहरू पुरा भएको कारणले गर्दाखेरि र 37 देखि 40 पछिसम्म विशेष गरेर यो चाहिँ 22 अध्यायको कन्टिन्यू भएको कारणले गर्दाखेरि मैले तपाईहरुलाई अघि नै 22 अध्यायलाई भनिदिए। म यो सबै पढ्दिन, तर 22 अध्यायमा जब हामी हेर्छौं भिडलाई पावलको सम्बोधन उसले भन्छन् म कस्तो मानिस थिए, मैले तपाईहरुबाटै पुर्जी लिएर यो काम गरेको थिए, मैले स्त्री र पुरुषहरुलाई घिस्याइ ल्याएर मैले जेलखानामा हालेको हो कि हैन, मैले के भन्नु सभाघरहरुमा सताएको हो कि हैन, मैले यस्तो गरेको हो कि हैन तपाईहरुलाई थाहा छ। अनि म यसरी परिवर्तन गए, म दमिश्कसमा जाँदै थिए, मैले प्रभु येशूलाई यसरी भेटाए, म यसरी परिवर्तन भएको। उसले यसरी आफ्नो वृत्तान्त सबै कुराहरू सुनाउँछन्, तब पनि भिडले मान्दैनन्। अनि त्यहाँदेखि नमानेको कारणले उनीहरूले अघि मैले भन्दै थिए यो व्यक्तिलाई नसिद्ध्याउन्जेलसम्म चाहिँ हामी खाना पनि खाँदैनौँ पिउँदैनौँ पनि भनेपछि उनीहरू अनसन बसे, उनीहरूले मार्ने चेष्टा गर्दै थिए। तर अन्तिममा त्यहाँको शासकले भन्छन् उसलाई चाहिँ रोमी सरकारको हातमा सुम्पिदिउँ। अनि रोमीको जेलमा उनले अरु धेरै म व्याख्या गर्दिन किनकि आउँदो दिनहरुमा प्रभुको दासहरूले भन्नुहुनेछ रोमीको जेलमा प्रभुको दासहरूले धेरैजनालाई विश्वास गराउनु भयो। अन्तिममा उनको मृत्यु भएको छ। र म 37 देखि 40 सम्म म पढ्दिन, यहाँहरुलाई सायद 22 अध्याय अध्ययन गराउनेले पढ्नुहुन्छ होला किनकि यो 22 अध्यायको कन्टिन्यू हो। र 22 अध्यायमा चाहिँ हामी विशेष उसले कसरी सम्बोधन गरे, उसको जीवन कसरी परिवर्तन भयो भन्ने शीर्षक छ। अनि त्यहाँदेखि कसरी भिडले रेस्पोन्स गर्यो, कसरी भिड चाहिँ के भन्नु एककोरो लागेर खेद्यो र उनलाई मृत्युमा पुर्याउने कोसिस गरिरहेको थियो भन्दै विशेष आजको वचनले हामी सबैलाई चुनौती यो छ कि हामीले पनि यस्तै विश्वासको लडन त लडेका छौं कि हामीले पनि यस्तै के भन्नु समस्या आउँदा के हामी अडिक हुन्छौं, कि हामी पवित्र आत्मालाई सुन्न तयार छौं, कि हामीले परमेश्वरको आवाजलाई ग्रहण गर्न तयार छौं, कि हामीले पनि पावलले जस्तो सुसमाचारको खातिर अगाडि बढ्न सक्छौं हाम्रो जीवन पनि। र विशेष आजको चुनौती यो छ अनि हामी सबैलाई पनि विशेष आजको सेवकाईबाट आजको वचनबाट हामीले सिक्नु पर्ने कुराहरू यो छ। हाम्रो पनि मिशनरी जर्नी, हामीले यो दिनै पछि डिभोसन गरेको यही हो। हाम्रो पनि सेवकाई मिशनरी जर्नी चाहिँ लामो हुनुपर्छ।
हामी कतिचोटि एक ठाउँ बसेका छौँ, मिठो मिठो खाएका छौँ, हाम्रो वरिपरिको साथी, हाम्रो वरिपरिको देश, हाम्रो वरिपरिको ठाउँहरू मरिरहेको छ र हामीले पनि सुसमाचार पुर्याउनु पर्छ। पावलले जस्तै हामीले पनि हाम्रो यात्रा, हात, हाम्रो खुट्टा, हाम्रो सोच विचारहरू प्रभुको काममा उठाउनु पर्छ। अनि उसले जस्तै भन्न सक्नुपर्छ, हामी मरे पनि मर्न तयार छौँ येशूको लागि, बाँचे पनि उहाँको काम गर्छु उहाँको लागि भनेर। र आजको वचनले सबैलाई हौसला मिलेको छ पक्कै पनि। म पनि धेरै आशिषित भएँ मैले जब पढ्दै थिएँ र यतिमा राख्दै सबैलाई जय मसीह। पास्टर न्यामालाई यस समय प्रेरितको किताबबाट हामीले सिक्दैछौँ प्रभु। त्यसरी नै हामी परमेश्वर तपाईँले सिकाउनुहोस्, तपाईँको यात्रामा अगाडि बढ्न हामीलाई अनुग्रह अनि कृपा गराउनुहोस् भनिकन प्रार्थना गर्दछु। आज तपाईँ परमेश्वरलाई धन्यवाद होस्। हामी बिरामीहरूको विषयहरू आएको छैन पिता, तर पनि तपाईँ परमेश्वर जान्नुहुन्छ। तपाईँको छोराछोरी, तपाईँको दासहरू कतिजना कहाँ आफ्नो आफ्नो ठाउँमा बिरामीहरू छन् भने प्रभु तपाईँको रगतले छुएर तपाईँले चङ्गाई दिनुभएको होस्। उनीहरूलाई पनि स्वास्थ्य जीवन दिएर जातिबाट तपाईँ परमेश्वरलाई महिमा दिने छोराछोरी बन्न सकुन् पिता, त्यो योग्य तपाईँले बनाउनुहोस्। अनि आज हामीले अब आउने भोलिको भारहरू कतिजनाको छ, सबै घरलाई आफ्नो आफ्नो भारहरू जिम्मेवारी निभाउन उनीहरूलाई पनि तपाईँको अनुग्रह तपाईँले राख्नुहोस्। तपाईँको उपस्थितिमा, पवित्र आत्माको शक्तिमा, सामर्थ्यमा त्यो वचन बोल्ने छोरालाई, लिड गर्ने छोरालाई तपाईँले सहायता मद्दत पुर्याउनु भएको होस् भनिकन प्रार्थना गर्दछु। अनि फेरि पनि म हाम्रै मण्डलीको बहिनीको निम्ति प्रार्थना गर्दछु प्रभु। त्यो बहिनीलाई तपाईँ परमेश्वर जान्नुहुन्छ। नाना किसिमको बिरामीहरू उसको शरीरमा भइरहेको छ प्रभु। हामी मानिसमा छौँ, संसारमा छौँ, मानिसमा छौँ, तपाईँलाई कतिपल्ट हामीले बिर्सन्छौँ, तपाईँलाई भुल्छौँ पिता। तपाईँ परमेश्वरलाई हामी भुल्छौँ, तर पनि तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ। कहिले पनि हामीलाई तपाईँले त्याग्नुहुन्न। हर बखत तपाईँ हाम्रो गोठालो, हामीलाई तपाईँको लौरोले हामीलाई गोठालो गरेर तपाईँको निगरानीमा राख्नुहुन्छ पिता। तपाईँलाई धन्यवाद दिन्छु। आज त्यो छोरी चङ्गाई भएर भोलि जातिबाट उसको कामहरूमा जान सकोस्, त्यो योग्य तपाईँले बनाउनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछु। अनि यसरी नै हामीलाई निरन्तर रूपमा यो फ्यामिली डिभोसनमा तपाईँको राज्यमा अगाडि बढिरहन, यसरी नै तपाईँको नाउँमा भेला भइरहन हामीलाई सधैँभरि तपाईँले सहायता मद्दत पुर्याउनु भएको होस् पिता। त्यसरी नै नेपाल, इन्डिया, भुटान अहिले उहाँ उज्यालो हुँदैछ प्रभु। उहाँहरू अहिले आफ्नो आफ्नो काममा जानुहुनेछ, आफ्नो आफ्नो सेवाकाईको निम्ति अगाडि बढ्नुहुनेछ। तपाईँले उहाँहरूलाई पनि अनुग्रह अनि कृपा राख्नु भएको होस्। अनि यहाँ पनि हामी सबै स्टेट कहाँबाट बसेको छौँ, कतिजना रातिको काममा जानुहुन्छ, कतिजना अब हामी ओछ्यानमा सुत्नेछौँ पिता। तपाईँले सहायता अनि मद्दत पुर्याउनु भएको होस्। सबै कुरो बाँकी जीवन, बाँकी समय तपाईँको हातमा राख्दै आशिष माग्छु उच्च अनि प्यारो पिता प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। जय